दर्शक मान्दहरु नमस्कार, कार्यक्रम हाउ टु मेक नेपालमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन युएसडीमा कार्यक्रम हेर्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी साइबर सम्बन्धी कुराकानी गर्दैछौँ। पक्कै पनि दर्शक मान्दहरु तपाईँलाई पनि विभिन्न किसिमका प्रलोभनमा पार्न सकिन्छ। सोसियल मिडियाबाट विभिन्न किसिमका चिट्ठा पर्यो भनेर प्रलोभन देखाउन सक्छन् है। सावधान, कसैले पनि फ्रीमा केही पनि दिँदैन संसारमा। तपाईँले मेहनतै गर्नुपर्छ केही पाउनको लागि हो। अब म्याक्सिमम नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो फेसबुक इन्स्टाग्राम ह्याक भएर र विभिन्न वाट्सएप भाइबर र म्यासेजहरूमा चाहिँ विभिन्न लटरी पर्यो भनेर मान्छेहरूलाई झुक्क्याई विभिन्न बहानामा पैसा ठगी गरिरहेको छन्। त्यस्ता खालका गिरोहलाई नेपाल प्रहरीको साइबर ब्युरोले पनि खोजी खोजी पक्रिरहेको छ र कानुन बमोजिम कारवाही गरिरहेको छ। पक्कै पनि यो कार्यक्रम हेरिसकेपछि तपाईँ कुनै पनि प्रलोभनमा पर्नुहुन्न भन्ने एउटा आत्मविश्वास लिएको छु र यो कार्यक्रमबाट धेरै कुराहरू साइबर क्राइम सम्बन्धी सिक्नुहुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। हिजो मान्छेहरू चोरी गर्दाखेरि पाला फोरेर चोरी गर्थ्यो भने आज सोसियल मिडिया तपाईँको मोबाइल ब्याङ्किङहरू ह्याक गरेर चोरी गर्छन्। डिजिटल भइसकेको छ दुनियाँ, तर डिजिटल दुनियाँमा पनि तपाईँ बस्नको लागि केही सावधानीहरू अप्नाउनुपर्छ। तपाईँले युज गर्ने पासपोर्टहरू बलियो हुनुपर्छ। कसैले ओटिपी माग्दैमा तपाईँले मोबाइल ब्याङ्किङको ओटिपी पासवर्डहरू कसैलाई सेयर गर्नु हुँदैन, जतिसुकै विश्वासिलो मान्छे किन नहोस्। धेरै मान्छेहरूको पैसा लुटिएको छ, त्यो पनि डिजिटल्ली। कयौँ मान्छेहरूको म ब्याङ्कबाट बोलेको, म इसेवाबाट बोलेको भनेर फेक मान्छेहरूले, केही फटा मानिसहरूले मान्छेहरूलाई ओटिपी मागेर लुटिरहेका छन्। पक्कै पनि यो कार्यक्रम हेरिसकेपछि तपाईँ साइबर सेक्युरिटी आफूले आफूलाई मेन्टेन गर्नुहुन्छ भन्ने एउटा आत्मविश्वास लिएको छु। र यदि कसैले यस्तो खालको गलत काम गरेर कसैलाई लुट्दैछ भने अब उसलाई साइबर क्राइम लाग्नेछ, उसलाई हत्खडी लाग्नेछ पक्कै पनि। दर्शक मान्दहरू, आजको यस कार्यक्रममा हामी माग्दा हुनुहुन्छ नेपाल प्रहरीका साइबर ब्युरोका प्रवक्ता सूचना अधिकारी दीपक राज अवस्थी प्रहरी परीक्षक हुनुहुन्छ। उहाँ कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ। थ्याङ्क यू सर। सर, नेपालमा पछिल्लो समयमा अञ्जली शर्मा, आकाश वर्मा, केबिसी, बडे भाइ, छोटे भाइ लगायतका नामबाट विभिन्न किसिमको चिट्ठा पर्यो, 25 लाख रुपियाँ पर्यो भन्दै वाट्सएपमा म्यासेज आउने गरेको छ। यस्तो किसिमको ठगी कसरी नियन्त्रण गर्न सकिन्छ र यदि कसैले यस्तो ठगीमा परेर पैसा बुझाइसक्नु भएको छ भने त्यो पैसा फिर्ता हुन्छ कि हुँदैन? तपाईँको साइबर ब्युरोले यो कुरा कसरी हेरिरहेको छ? अनलाइन स्किम विद्युतीय माध्यमबाट हुने ठगीमा पऱ्यो होइन सर? यो अब हजुरले भनेको यस्तो केसमा सबभन्दा पहिले त प्रयोगकर्ताले के बुझ्नु पऱ्यो भने मैले चिट्ठा कुनै एप्लाई गरेको छैन, मलाई चिट्ठा कहाँबाट पर्छ होइन? एउटा युजरको एवेरनेस चाहिँ जरुरी जस्तो लाग्छ मलाई होइन सर? अब बच्नलाई अब यस्तो केसमा आइरहेछन्, हाम्रोमा पुगिरहेछन्, पीडितहरू आउँछन्, यसरी चाहिँ भयो मैले चाहिँ अनि मैले पैसा दिनु पऱ्यो, यसमा चाहिँ खातामा पठाइदिनुहोस् भने भन्यो, त्यो हिसाबले आउँछन्, पैसा दिइसकेको छ, अब के गर्ने भन्ने कुरा हुन्छ। नेक्स्ट जनरली चाहिँ युज के भएको छ भने खाता चाहिँ नेपालकै युज हुन्छ, प्रयोग चाहिँ नेपालकै खाता युज भइरहेको हुन्छ, तर चाहिँ त्यो चलाउने मान्छे कहाँ छ त्यो चाहिँ अलिक आइडेन्टिफाई गर्न गाह्रो छ, किनभने वाट्सएपको नम्बर छ, वाट्सएपको आफ्नो इन्क्रिप्सन मेकानिजम छ, उसबाट आउने डेटाको समस्या छ, त्यो इन्भेस्टिगेसनमा गाह्रो छ, तर खाता चाहिँ नेपालमै गएको हुन्छ। त्यसरी हामी कहाँ आउँछ भने फर्स्ट निवेदन चाहिँ हामी के गर्छौँ भने कुन सम्बन्धित ब्याङ्क हो उसलाई चाहिँ पत्राचार गरेर यो एकाउन्टमा चाहिँ यस्तो भएको छ, यसलाई चाहिँ ब्लक गरिदिनुहोस् भन्ने कुरा गर्छौँ। तर रियल टाइममा होइन, फेरि यो बुझिराख्नु पर्ला हजुरहरूले, किनभने हामी इन्टिग्रेटेड रूपमा छैनौँ। अब हुनुपर्थ्यो मान्छेहरू यो 25 लाखवाला चिट्ठामा, वाट्सएपवाला, म्यासेन्जरवाला चिट्ठामा फसेका छन्, तपाईँहरूसँग कुनै एकिन डाटा छ? सरसँग यो ठ्याक्कै वाट्सएपै मात्र होइन, जहिले पनि ठगीको सरदर चाहिँ हाम्रो चाहिँ 15-20 दिनको एभरेजमा आइरहेछन् ठगीका। र साइबर ब्युरोकै निवेदनको हेर्ने हो भने यो 81-82 भयो, सुरु भइसक्यो आर्थिक वर्ष, गतको 80-81
19,730 निवेदन परेको थियो भने तीमध्ये सेकेन्ड लार्जेस्टमा चाहिँ फाइनेन्सियल फ्रड अनलाइन फाइनेन्सियल फ्रड नै पर्छ सर. त्यसैले धेरै छ सर, निवेदन धेरै छ. दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यो वाट्सएपमा मेसेन्जरमा आउने चिट्ठा पऱ्यो भनेर प्रलोभनमा पारिन्छ, दर्शक महानुभावहरूले पैसा दिनुहुन्छ, त्यस्तो केसमा कसरी बस्ने त? फर्स्ट मैले अघि पनि सरलाई भने एवेरनेस र त्यो सचेत हुनु पऱ्यो आफूले चाहिँ, किनभने यो चिट्ठा भरेकै होइन मैले, त्यो पर्दैन एउटा कुरा चिट्ठाकै केसमा. र मलाई चाहिँ यो अफर कसरी आउँछ, यो लोभमा चाहिँ प्रलोभनमा चाहिँ पर्नै भएन, युजरले चाहिँ प्रलोभनमा चाहिँ पर्नै भएन. यो चाहिँ फर्स्ट, किनभने जति पनि यो सामाजिक सञ्जाल इन्टरनेटमा राम्रा भन्ने कुरा छन् यी कुरा चाहिँ सत्य होइनन् भनेर बुझ्नु पऱ्यो हामीले चाहिँ. जस्तो एक डेढ लाखको आइफोन पर्छ, त्यो 50,000 काहीँ दिइरहेछ भने देयर इज समथिङ रङ भनेर बुझ्नु पऱ्यो. त्यहाँ केही समस्या छ है, त्यसले हामीले पैसा पे गर्नु हुँदैन भनेर बुझ्नु पऱ्यो. जसले यस्तो खालको क्राइम गर्छ नि, यो त ठगी हो, एउटा अपराध हो, यस्तो क्राइम गर्नेलाई के सजाय छ? अब नेपालको कानुनसार ठगीको यो हाम्रो मुलुकी अपराध संहिता 2074 दफा 249 अन्तर्गत हो. यसको क्याटेगोरी छ सर, यसो हेर्नु होला, आम नागरिकले पनि हेरौँ. त्योभित्र कति वर्षसम्म जेल सजाय हुनसक्छ, कतिसम्म बिगोको क्षतिपूर्तिको हुन्छ नि कारवाही गरिन्छ? यस्तो छ सर, अब ठगीको केसमा अहिले हामीसँग गरेको के गरिरहेछौँ भन्दाखेरि प्र्याक्टिसमा चाहिँ निवेदन, त्यो भिक्टिम चाहिँ आइसक्यो भने, निवेदन लिएर आयो, पीडितहरू आयो भने उनीहरूलाई चाहिँ त्यही अनुसार हाम्रो ब्याङ्किङ कुनसँग रिलेसन त्योसँग चाहिँ हामी पत्राचार गर्ने र त्यसपछि चाहिँ त्यो खातावाला कुन हो त्यो मान्छेलाई चाहिँ आइडेन्टिफाई गर्ने, या आफै पनि आउँछ किनभने ब्लक भइसकेपछि मान्छे आइहाल्छन् अनि उहाँसँग हुन्छ यो तपाईँको आउनै पर्ने पैसा हो, यो के हो, हाम्रो त्यो इन्भेस्टिगेसनका सिलसिलाहरू छँदैछन्. त्यो अनुसार चाहिँ फर्स्ट अफ अल चाहिँ रिटर्न गराउने प्रयासै गर्छौँ हामीहरू, रिटर्न गर्ने प्रयास गर्छौँ. गर्छ उसले भन्छ होइन मेरो चाहिँ वैधानिक रूपमा आउनै पर्ने पैसा थियो. कुनै बेला त्यस्तो पनि हुन्छ, घरबाट के अरे विदेशमा मेरो भाइ छ, पैसा खातामा आउनु पर्थ्यो, मैले पैसा आएँ, मैले त्यही बुझेँ, तर वास्तवमा त्यो के हुन्छ, हुन्डीको पैसा हुनसक्छ, उता पैसा लिएको, या चाहिँ फ्रडको पैसा चाहिँ त्यसको स्क्रिम, यस्तो छ अवस्था. त्यसैले पैसा हामीले चाहिँ कसरी हुन्छ पीडितलाई चाहिँ, उसलाई न्याय पाउने भनेको के हो त, हजुरको चाहिँ पैसै रिटर्न भएपछि न्याय पाउने हो, र त्यतिर हामी जान्छौँ. र अदालतले पनि अहिले यो चाहिँ ठगीको केसमा चाहिँ यही गरिरहेछ, वे चाहिँ अप्नाइरहेछ कि, तर चाहिँ कानुन चाहिँ छ, सजायको व्यवस्था छ, एक्ज्याक्टली त्यहाँ डेट चाहिँ त्यो क्याटेगोरी छ कि, यो अनुसार यति भयो भने यति हुने ठगी भन्ने छ, एक्ज्याक्टली मलाई चाहिँ थाहा भयो. अर्को पनि एउटा प्रसङ्ग जोडिहाल्छु, नेपालमा चाहिँ सोसियल मिडिया सामाजिक सञ्जाल अन्तर्गत फेसबुकको मेसेन्जरमा मेसेज पठाएर पैसा माग्ने चलन दिनदिनै बढ्दै गइरहेको छ. सँगसँगै फेसबुक पनि ह्याक गरिदिने, फेसबुकमा अश्लील भिडियोहरू चलाइदिने, यो खालको ट्रेन्ड के कारणले गर्दाखेरि ह्याक हुन्छ फेसबुकहरू, र त्यो पैसा मागिरहेको मान्छे जेनुन हो कि होइन भनेर कसरी चिन्ने दर्शक महानुभावहरूले, जो युजर हुन्छ युजर? अहिले चाहिँ जुन अघि मैले सङ्ख्या आँकडा हजुरलाई भन्ने निवेदनको, त्यसमा फर्स्टमा चाहिँ आउने चाहिँ यही हो ह्याकिङको. ओके, लगभग 50% जति चाहिँ हाम्रो ह्याकिङकै केसहरू आइरहेको छ यसमा. अब यसमा पनि फेरि म के भन्छु भन्दाखेरि, यसमा धेरै वेबाट छ, एउटा सिङ्गल वेबाट चाहिँ बच्न सक्ने भन्ने छैन, धेरै वे छन्. जस्तो फर्स्ट अफ अल हामीले चाहिँ जुन यो पैसा आयो भन्नुभयो नि सुरुमा, त्यो कसरी भयो भनेको पछि भन्नु, सरले चाहिँ त्यसैमा एड्रेस गर्नुभयो, म त्यसलाई भन्छु. पैसा माग्छ भने सबभन्दा पहिला एक लेभलको भेरिफाई गरौँ. ओके, यदि चिनेको परिचित मान्छेहरू, वाइ डोन्ट यु कल देम भन्ने कुरा कि, एक्चुली कल गरौँ न, फोन गरेर सोधौँ तपाईँले माग्नै भएको त भन्ने हिसाबले गरिहालौँ, किनभने चिनेकै साथी हो भनिहाल्यो भनेर दिउँ, त्यसरी चाहिँ गाह्रो, किन उसको ह्याक भइसक्यो आउनसक्छ. एकदमै भिआइपी मान्छेको मेसेन्जरबाट मेसेज आइरहेको हुन्छ, विश्वासले पनि पैसा दिने एउटा ट्रेन हुन्छ, त्यो चाहिँ यसलाई क्रस भेरिफिकेसन गर्नु पऱ्यो तपाईँको भनेअनुसार. क्रस भेरिफिकेसन डेफिनेटली गर्नुपर्ने हो, किनभने त्यस्ता केसहरू धेरै छन्. अब सबभन्दा पहिले कस्तो छ भने, अहिले के भयो भने यो ट्रेन्ड चाहिँ सामाजिक सञ्जाल ह्याक हुने, यसै ह्याक भएर नै आएको हो त्यो. त्यसैले कस्तो छ भने, हामी दुईवटा साथी छौँ भने पनि मैले कुनै तपाईँलाई लिङ्क पठाउँछु अथवा केही कुरा सोध्छु भने रिलेभेन्स छ कि छैन, सान्दर्भिक छ कि छैन, त यो समयमा आउनु पर्थ्यो कि पर्दैन. अब थोरै बहुत हामीले स्मार्ट हुनुपर्ने बेला आयो, किनभने हामी स्मार्टफोन बोक्दैछौँ, अब थोरै स्मार्ट हुनुपर्ने बेला आयो हामीले. हिजोको चोरी ब्याङ्कमा चाबी फोरेर हुन्थ्यो, तर आजको चोरी डिजिटल चोरी हुन थालेको छ. यो डिजिटल चोरीबाट बच्नको लागि ओभरअल नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के कस्ता कुराहरू चाहिँ अप्नाउनुपर्छ, के कुराहरूमा अलिक ध्यान आकर्षण हुनुपर्छ? डिजिटल चोरीमा यहाँ सामाजिक सञ्जाल जोड्नु भयो हजुरले, होइन, सामाजिक सञ्जालबाटै सुरु गरौँ म. यदि सामाजिक सञ्जालबाट त्यसरी चाहिँ मागिरहेछ, ठगिरहेछ भने, सबभन्दा पहिले सामाजिक सञ्जालको जो साथी जो हामी बनाउँछौँ फ्रेन्ड, म त्यहाँबाट स्टार्ट हुन्छ जस्तो लाग्छ कि. ओके, हामीले कसलाई साथी बनाइरहेछौँ त, होइन, एउटा चाहिँ अब भनिरहेछ, यत्रो सबै मिडियाहरूमा आइरहेछ, नचिनेकोलाई साथी नबनाऊ, चिनेका मात्र हाम्रो चाहिँ फ्रेन्ड लिस्टमा होस्,
तो हामीले नजिनेकालाई बनाएर छ उले के लिंक पठाइराछ कस्तो फिशिङ लिंक पठाइराछ कि जहाँ क्लिक गर्यो भने हामीले चाहिँ हाम्रो अकाउन्टहरु ह्याक भइराछ कि उले पाइराछ कि त्यो हुन सक्छ सम्भावना एउटा पार्ट हो अब अर्को कुरा के छ भने चिनेकै मान्छेबाट पनि लिंकहरु मैले अघि भने रिलेभेन्सको कुरा गरे त्यो रिलेभेन्ट हो कि होइन एकचोटि सोधिहाल्ने अथवा कन्फर्म गर्ने त्यो बानी बसाल्नु पर्यो हाम्रो र सबै कुरा जति त्यस्तै हाम्रो चाहिँ स्ट्रङ पासवर्डको कुरा छँदैछ मल्टी फ्याक्टर अथेन्टिकेसन भन्छ इमेलमा पनि दुइटै लिङ्क बनाएर राख्ने अर्कोबाट चल्यो भने त्यहाँ नोटिफाई हुन्छ यी कुराहरू छन् अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने त हाम्रो चाहिँ प्रोफाइल लगदेखि लिएर कुकुरले चाहिँ के हेर्न सक्ने त्यो सबै मेकानिजम सिक्युरिटीका प्यारामिटरहरू छन् ती कुराहरू फलो गर्नुपर्ने देखिन्छ र यो भनिराख्दाखेरि के हो भने सबभन्दा यसको चाहिँ समाधान भनेको आफ्नो कल्चरमा चेन्ज गर्ने कि आफ्नो बिहेभियरमा चेन्ज र बिहेभियरमा लागू गर्नु पर्छ लिएर मात्र भएन सर प्र्याक्टिकली आफूले लागू गर्नुपर्छ जस्तो मैले भने होइन म नचिनेको मान्छेलाई साथी बनाउँदैन फेरि आउँछ फट्ट एउटा तुरन्तै कन्फर्म नगरौँ त्यो बानी चाहिँ आफूले ल्याउनु पऱ्यो कि ए भने छ है यस्तो यो गलत हुनसक्छ त्यो आफ्नो बिहेभियरमा चेन्ज सबभन्दा फेरि गाह्रो मान्छेलाई यही हुन्छ सर बिहेभियरलाई चेन्ज धेरै महिला दिदीबहिनीहरूको चरित्र हत्या गर्ने होइन फोटो टाउको काटेर अर्कोमा लगाएर जोडिदिने अश्लील भिडियोहरू आफन्तकोमा पठाइदिने त्यो कारणले गर्दाखेरि कतिजना दिदीबहिनीहरू मर्न बाध्य पनि भइरहनु छ सर केस छ यो केसमा कस्तो किसिमको अपराधीलाई सजाय हुन्छ कानुनले के भन्छ यो चरित्र हत्याको केसमा र त्यस्तोबाट बस्नको लागि कसरी अगाडि बढ्ने बच्ने कुरा अघिकै कुरा हुन्छ सर अघिकै जुन मैले भने सामाजिक सञ्जालमा यो फेरि चरित्र हत्याको कुरा अर्को कुरा आयो कि यसमा अघि मैले हामीले कुरा गरेका थियौँ अघि आर्थिक कुरा गरेका थियौँ अब चरित्र हत्याबाट कसरी बस्ने दिस इज अ भेरी मेजर कुरा आजको दिनको मेजर समस्या पनि यो छ यसको लागि यहाँहरूले चाहिँ हाम्रो वेबसाइटमा प्रेस रिलिज हेर्नुहुन्छ भने सबभन्दा बढी यसैका चाहिँ प्रेस रिलिज हामीले समातेका चाहिँ केसेसहरू छन् हेर्नु होला प्रेस रिलिजमा फोटोमर्फिङकै नाबालिगकोदेखि लिएर होइन एडल्ट महिलाहरूको सबैको त यो केसहरू छ यो चाहिँ नेपालको कानुनमा स्पष्ट छ स्पेसली महिलाको हकमा चाहिँ झन् स्ट्रङली भनेको छ 72 संशोधन भयो हाम्रो विद्युतीय कारोबार ऐन 2063 दफा 47 जुन 72 संशोधन भएर स्पेसली महिलाको लागि जिस्क्याउने भनेर नै तोकेर लेखिया छ त्यसैले दफा 47 टेकिन्छ यसमा चाहिँ हजुरको हाम्रो चाहिँ पाँच वर्ष हरेक केसमा सबैको लागि हो सबैको लागि हो यो सबैको लागि हो तर स्ट्रङली चाहिँ हेर्ने चाहिँ अदालतले र मोस्टली चाहिँ लैङ्गिक हिसाबले चाहिँ महिला भएको देखिन्छ प्रतिशत छ तपाईँकोमा आउने उजुरी मध्ये यो चरित्र हत्यावाला यो पनि हाम्रो म्याक्सिममै पर्छ सर हाम्रो एउटा छुट्टै पिलर छ यसका लागि चाहिँ हाम्रो सेक्सनै भनौँ पिलर भन्नाले जसले चाहिँ विषमहरूको पनि कुरा जोडिहाल्छु हनी ट्र्यापरको जुन अहिले समस्या आइरहेछ होइन केटाले केटीलाई हनी ट्र्यापमा पार्ने केटीले केटालाई हनी ट्र्यापमा पार्ने यस्तो केसमा कस्तो किसिमको सजाय हुन्छ यसबाट कसरी बच्ने बच्नलाई त यही हो सर मैले अघिको कुरामा पनि भने अब जस्तो नचिनेको वाट्सएपबाट कल आउँछ किन भिडियो कल भिडियो अनै गर्नुपर्छ र अडियोबाट सुरु गरे हुन्थ्यो किनभने त्यहाँ त भिडियो कल भएर रेकर्ड भइरहेछ नि त किन उठाउने हामीले रातिको 10 बजे आउँछ किन उठाउने होइन यस्ता कुराहरू चाहिँ हुनसक्छन् कि त्यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई र यस्तोमा पनि हजुरले भने जस्तै आइडेन्टिफाई भयो भने हाम्रो चाहिँ कानुनअनुसार चाहिँ सजाय हुन्छ शरीर ओके एआईको विकाससँगै नेपाल लगायत विश्वमा एआई टुल्सको प्रयोग बढ्दै गइरहेको छ होइन एआईमा चाहिँ विभिन्न फोटोहरूलाई जोड दिने अघि पनि मैले यो कुरा जोडेको थिएँ र त्यसको दुरुपयोग गर्ने र आफ्नो परिवारभित्र पठाइदिने अब यो कुरालाई तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्न तपाईँहरूको जुन साइबर क्राइमको जुन डिजिटल टिमले यो कुरा नेपालमा त्यो गर्नै नमिल्ने खालको त्यस्तो खालको फोटोहरू बनाउनै नमिल्ने खालको त्यस्तो म्यासेजै मेसेन्जरबाट जान नमिल्ने खालको वाट्सएपबाट त्यस्तो फोटोहरू नजाने खालको बनाउन सकिन्न यस्तो छ सर सरको क्वेसन चाहिँ राम्रै भयो सर यसमा के हुन्छ साइबर सिक्युरिटी जब कुरा गर्छौँ एउटा इन्टिटीको मात्र सबैले सम्भव छैन सर क्लियरली भन्दा म यहाँ इक्जाम्पल त सरकै इक्जाम्पलमा म भन्छु अब के हो भने नेपाल प्रहरीको लागि हो त ल इन्फोर्स गर्ने हो हामी रिएक्सन रिएक्टिभ रूपमा चाहिँ जाने हो क्या भइसकेपछि वास्तवमा प्रोटेक्सनको पार्ट पनि हेरिरहेछ प्रहरीले प्रोटेक्सनमा पनि काम गरिरहेछौँ एवेरनेसको पार्टमा जाँदैछौँ तर मेजर रोल भनेको प्रहरीको के त रिएक्सनै हो होइन रिएक्टिभ रोलमा जाने हो भनेपछि सूचना भएको थाहा पाउने कसैबाट निवेदन हुन्छ अथवा हामीले थाहा पाउँछौँ भने हामी एक्सनमा जान्छौँ एउटा वे चाहिँ त्यो भयो अब यहाँ सरले भन्नुभयो पहिले नै हामीले रोक्नु सकिन्थ्यो कि केही प्रिभेन्सन होइन अब त्यसमा के हुनसक्छ ब्याकग्राउन्डको डाटाहरूलाई प्रिडिक्टिभ एनालिसिस गर्ने खालका कुनै सफ्टवेयरहरू भइदिए यस्तो हुँदैछ है भन्ने कुरा हामीले जानकारी भइदिए सकिन्थ्यो होला र अर्को चाहिँ त्यसको लागि के छ त हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय छ त्यो अन्तर्गत हाम्रो चाहिँ एनटिए पनि छ नेपाल टेलिकम अथोरिटी छ जसले चाहिँ नेपालभित्र नै चाहिँ साइटहरूलाई कुनलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ त्यहाँ निर्धारण गर्छ गरेर आउँछ आफ्नो वेबाट गरेर आएको छ त्यसैले साइबर सेक्युरिटीमा उहाँहरूको पनि रोल छ
प्रिभेन्सनको कुरा गर्ने हो भने के चल्न दिने के नचल्न दिने, जस्तो अश्लील भिडियोहरूलाई रोकेकै छ त, केही असम रोकेकै छ डिफ्रेन्ट भिपिएनको प्रयोग गरेर युज गरिरहेको छ, त्यसलाई कसरी रोक्ने? भिपिएनलाई पनि अब कतिजना भिपिएनको युज गर्दाखेरि ह्याक हुने सम्भावना हाई भएको भनेर सुनिन्छ। यो धेरै ठुलो इस्यु छ यो भिपिएनको। अब कस्तो छ भने भिपिएन टेक्नोलोजी नराम्रो होइन, भर्चुअल प्राइभेट नेटवर्क भनिन्छ। कोभिडमा मोस्टली हामीले पनि युज गऱ्यौँ, जब अफिस जानु पर्दैन थियो, घरबाटै अफिसको काम गर्नु पर्थ्यो, हामीले पनि भिपिएन युज गर्थ्यौँ। त्यो भिपिएन एउटा सर्टेन प्रोटोकलमा आधारित हुन्छ, होइन सर, प्रोटोकलमा काम गर्छ, एउटा रुलले गभर्निङ गरेर हुन्छ। त कस्तो हुन्छ भने भिपिएनहरू फ्री पनि पाइन्छन्, कमर्सियल पनि छन्। जस्तो हामीले चाहिँ हाम्रो अर्गनाइजेसनभित्र गर्दाखेरि हाम्रो एउटा सिस्टम छ, त्यसैले आधार मानेर त्यो किनेको सिस्टम हो, हरेक इयर सब्सक्रिप्सन गर्छौँ, सुरक्षित छ, त्यसले गरिरहेको छौँ हामीले आफ्नो काम गर्दा। र अहिले मार्केटमा चाहिँ डिफ्रेन्ट के छ भने त फ्री भिपिएनहरू पाइरहेछ, त्यो त कसैले अन गरिरहेछ, पक्कैले चलाइरहेछ, फ्रीमा दिने त कोही छैन यहाँ अहिले। तपाईँले त्यही प्रयोग गर्नुहुन्छ, युजर क्रेडेन्सियल राख्नुहुन्छ, तपाईँको आइपीहरू चेन्ज होला, तर तपाईँको सबै इन्फर्मेसन उसँग गइरहेछ नि त। जस्तो सिम्पल इक्जाम्पल, ट्रु कलर भन्ने एउटा एप छ, हजुरहरूलाई कति थाहा छ, मैले कल गर्दा आउँछ होला, सरलाई लाग्छ मैले अर्काको नाम देखेँ, तर हजुरको कन्टेन्ट पनि त गइरहेछ नि त क्लाउडमा, लिने मान्छे ट्रु कलरले त सबैको फोन नम्बर लगिसक्यो नि त। यस्ता धेरै कम्पनी होला जसले इन्फर्मेसन लगिरहेछ। हजुर, जस्तै नेपालमा फेसबुकमा कुनै समस्या भयो, मैले डाटा निकाल्नु पऱ्यो, फेसबुकको अफिस कहाँ छ, कहाँ गरेर सम्पर्क गर्ने? व्हाट्सएपमा प्रब्लम भयो, व्हाट्सएपको अफिस कहाँ छ? मैले नेपाल प्रहरीसँग समन्वय नगरिकन म पीडित छु, म डाइरेक्ट फेसबुकसँग कनेक्ट भएर डेटा निकालेर अनि बल्ल म नेपाल प्रहरी बाटोमा जान्छु भने, त्यस्तो अवस्थामा फेसबुक, व्हाट्सएप, इन्स्टाग्रामहरूको अफिस छ कि छैन? होइन, त्यो यदि हामीले डेटा निकाल्नु पऱ्यो भने प्रहरी बाहेक अरू कसैबाट यो आउँछ कि आउँदैन? यस्तो छ सर, आम जनतालाई दिएको देखिँदैन। ल इन्फोर्समेन्ट एजेन्सीका लागि छुट्टै एउटा पोर्टल चाहिँ सामाजिक सञ्जालले बनाइदिएछ र तर हजुरहरूलाई त्यो आइपी डिटेल त दिँदैन, तर चाहिँ रिपोर्टिङ गर्ने एउटा मेकानिजम चाहिँ दिएछ उसले चाहिँ कस्टमरको लागि, युजरका लागि। जस्तो तपाईँको ह्याक भयो, यो फ्याक हो, मलाई चाहिँ यसले चाहिँ ब्ल्याकमेल गरिरहेछ, यो गलत पेज छ भन्ने छ भने त्यहाँ रिपोर्ट गर्ने मेकानिजम छ। त आम जनताले के गर्न सक्छ भने प्रयोग गर्दाखेरि यो गलत हो है, र उनीहरूले चाहिँ त्यो अनुसार चाहिँ हेर्छ रेस्पोन्ड कति भयो। तर अहिले हेर्दाखेरि पहिला चाहिँ जस्तो 25-30-100 गर्दाखेरि त्यो ब्लक हुन्थ्यो अथवा त्यो चाहिँ गलत हो भनेर मानिन्थ्यो भने, अहिले के छ भने सिनेरियो थोरै चेन्ज भएको छ सामाजिक सञ्जालहरूको पनि, त्यति चाँडो रेस्पोन्स देख्दिनँ। र हामीले फेसबुकसँग पनि कुरा गर्दाखेरि अथवा सामाजिक सञ्जाल फेसबुकै भनौँ, हाम्रो इन्डियन काउन्टर पार्टहरू हुनुहुन्छ, लास्ट टाइम मिटिङ पनि भएको थियो, उनीहरू पनि हुने सोचको क्रम छ अरे, मान्छे कम छ अरे, रेस्पोन्डलाई चाहिँ त्यति चाहिँ चाँडो चाहिँ रेस्पोन्ड गर्दैन अरे, समस्या त्यो देखिरहेछ। र आइपी डिटेलहरू, अन्य डिटेल, युजर डिटेल दिँदैन उनीहरूलाई। नेपाल प्रहरीले चाह्यो भने हजुर कुनै पनि व्यक्ति बिचको कन्भर्सेसन निकाल्न सक्छ, सामाजिक सञ्जालको कुरा गर्छ, हजुर, व्हाट्सएप, भाइबर, इन्स्टाग्राम, मेसेन्जर, त्यति सजिलो छैन, प्राइभेसी एकदमै मेटर गर्छ उनीहरूले। इन्टरनेसनल कम्पनीहरूले तपाईँलाई दिन्छ कि दिँदैन, विश्वास गरेर चाहिँ छैन? होइन, हामीले माग्ने भने कन्टेन्ट होइन कि, हामीले माग्ने युजर डिटेल, कुनै अपराध हुन्छ, केही देखिन्छ भने यो अपराध भएको छ यो ठाउँबाट, यो आइडीबाट, यो कुले चलाइरह त, कुन लोकेसनमा, कुन डिभाइसमा, के च्याट भइरहेछ भने निकाल्नु मिल्दैन, त्यो गर मिलेन, हामीले त्यो प्राइभेसीको म्याटर हुन्छ, त्यो गर्दैन। यो आवश्यकता हो कि होइन त नेपालमा, यस जति पनि सोसियल मिडिया छन् तिनको अफिस आवश्यकता हो कि होइन? यो धेरै क्राइम सजिलो हुन्थ्यो होला, सजिलो हुन्थ्यो तपाईँलाई पनि अनुसन्धान गर्न सजिलो हुन्थ्यो। जसरी हामीले टक गरिरहेछौँ अहिले, हामी पनि उहाँको अफिसमा गएर डाइरेक्ट गर्दा, फिजिकली गर्दा इम्प्याक्ट चाहिँ प्रोबेब्ली, मोस्ट प्रोबेब्ली चाहिँ के हुन्थ्यो, राम्रै हुन्थ्यो, त्यो प्रभावकारी नै हुन्थ्यो, ल गरिदिनु पऱ्यो, एकदम इमर्जेन्सी केस छ भनेर। अब अहिले त जति गऱ्यो हाम्रो एउटा पोर्टलबाट गर्छौँ, गयो त्यो रेस्पोन्ड हुने काम एकदमै ढिलो छ, त्यसले गर्दा पनि केसेस रिजोल्युसनमा चाहिँ गाह्रो छ। यो चाहिँ डाटा सेयरिङको कुरा भयो। अब यसका लागि पनि जहाँसम्म लाग्छ हाम्रो एउटा निर्देशिका पनि निकालेको छ नेपाल सरकारले, सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने भन्ने, र अर्को चाहिँ विधेयक पनि सायद छलफलमा छ भन्ने सुनेको छु मैले, भोलिका दिनमा अब त्यसले गर्दा सहज हुन्छ कि, कानुन भयो भने, कानुन बन्यो भने सामाजिक सञ्जाल, ती कुराहरू पनि छन्। नेपालको डाटा बाहिर कसरी गइरहेको छ? नेपालको डेटा, नेपालमा प्रयोगकर्ताहरूको जुन युजरहरू छन् उनीहरूको डाटा किन सुरक्षित छैन, किन उनीहरूकोमा चाहिँ विदेशबाट म्यासेज आइरहेको छ? यदि नेपालको डाटा बाहिर जाँदैन थियो भने त व्हाट्सएपमा, भाइबरमा, मेसेन्जरमा म्यासेज आउँदैन हो? मैले इक्जाम्पल जस्तो अहिले एकछिन अगाडि हजुरलाई के भने, ट्रु कलर भन्ने एउटा एप भने, त्यो पनि एउटा माध्यम हो, डाटा त हाम्रो कहाँ गयो त, कसले होस्ट गरिरहेको छ त ट्रु कलर, कहाँको कम्पनी हो त, कुन कन्ट्रीको हो त, उसको सर्भरमा त हाम्रो डाटा जान्छ मेरोमा चाहिँ सही, मतलब युजरले ओपन गर्दाखेरि सबै इन्फर्मेसन हालेको हुन्छ। यस्तो भयो, सिम्पल कन्सेप्ट यस्तो छ, कुनै सूचना प्रणालीमा जब युजर आबद्ध हुन्छ, त्यो सूचना प्रणाली कसले अर्न गरिरहेछ, कुन अर्गनाइजेसनले अर्न गरिरहेछ, अथवा कुन कन्ट्रीमा छ, उसको सर्भर त काहीँ न काहीँ होला भने चाहिँ हाम्रो कुरा त सबै, जस्तो सामान्य इक्जाम्पल, फेसबुकमै हजुरले युजर बनाउनु भयो, हजुरले त के राख्नुहुन्छ, नाम राख्नुहुन्छ, बर्थडे राख्नुहुन्छ, आफ्नो जेन्डर राख्नुहुन्छ, जात कास्ट सबै राख्नुहुन्छ, त्यो त काहीँ बस्छ, किनभने नेक्स्ट टाइम हजुरले चाहिँ लगइन गर्दाखेरि त्यो चेक गर्ने हो नि त उसले, पासवर्डहरू त्यो सबै त्यहीँ बस्ने हो, भनेपछि त अभियसली चाहिँ के छ त, त्यो सूचना प्रणाली जुन प्रयोग गरिरहेछौँ हामीले, त्यसको ओनरसँग चाहिँ गइरहेछ। अब उसले चाहिँ कसरी युज गर्यो,
वैधानिक हो के अरे एकदम अथेन्टिकेटेड रेपुटेड कंपनी हो भने उसले गलत मिसयुज नगर्ला एउटा इथिक्स न हो तर के भन्न सकिन्छ त्यो यु गलत गर्दैन भनेर अब उसले चाहिँ आफ्नो काहीँ त्यो डेटालाई चाहिँ गलत तरिकाले युज गरिरहेको छ कि त्यो हुनसक्छ मोस्ट प्रोबेबली जति पनि एप्लिकेसन हामी चलाउँदैछौँ जस्तो बाहिरी होस्ट भएको नेपालमा हो जस्तो वाट्सएप भाइबर जस्तो भाया नेटमा गर्दैछौँ या वर्ल्डलिङमा हामी चाहिँ युजर छौँ भने उसले सर्भर यहीँ मेन्टेन गरिरहेको छ हाम्रो डाटा यहीँ छ बाहिर गएको छैन तर मैले फेसबुक चलाउँदैछु वाट्सएप चलाउँदैछु भाइबर चलाउँदैछु या अन्य सामाजिक सञ्जाल चलाउँ त्यो त बाहिर छ नि होस्ट भएको अनि सर बाहिर प्रश्न यहाँ जोडिहालेँ मैले तपाईँलाई इन्टरनेसनल एप्स नेपालमा चलाउँदै गर्दाखेरि नेपाल सरकारले त्यहाँका कम्पनीहरूसँग किन कोलाबरेसन नगरेको किन एमओयु नगरेको हो त्यहाँ ग्याप किन छ त किन फ्रीले छोडिदिइरहेको हो त्यही भएर नेपाल सरकारले मैले भने अब संचार तथा सूचना प्रविधि मन्त्रालय छ हाम्रो जिम्मेवार निकाय त्यस केसमा चाहिँ अब उहाँले विधेयक पनि सम्बन्धित ठाउँमा गएर भन्नुभएको छ होइन सरहरूसँग हाम्रो कुरा पनि हुन्छ समस्या उहाँलाई पनि थाहा छ नेपाल सरकार र फेसबुक बिचमा कुनै सम्झौता छैन त्यस्तो हाम्रो चाहिँ त्यो उसले खोज्छ एमलेट खोज्छ बेला बेला हामीले सूचना माग्दाखेरि वी निड म्युचुअल लिगल एसेसमेन्ट ट्रिटी अर समथिङ लाइक द्याट भनेर माग्छ उसले लेखेरै आउँछ भनेर भनेपछि गाह्रो छ सर हजुरले भने जस्तो रियालिटी हो यसमा चाहिँ जानुपर्ने हो हामीले सम्झौता केही न केही सम्झौता हुनुपर्छ हाम्रो एमओयु अथवा एमलेटहरू जुन चाहिँ कानुन छ तर चाहिँ भएको छैन ट्रिटीहरू त्यसरी चाहिँ एग्रिमेन्ट भएर जाँदा सबभन्दा बेस्ट हो सर ओके म अलिकति साइबर क्राइमकै कुरा जोड्छु यहाँ नेपालमा सबभन्दा धेरै साइबर क्राइम कुन सेक्टरमा भइरहेछ र तपाईँले साइबर क्षेत्रमा काम गरिरहँदाखेरि कस्तो खालको कम्प्लेनहरू कस्तो खालको समस्याहरू लिएर आउँछन् सबभन्दा बढी सामाजिक सञ्जालै हो हामीले चाहिँ सामाजिक सञ्जाल छ सामाजिक सञ्जालमा पनि केमा चाहिँ तपाईँको धेरैभन्दा धेरै पैसा माग्ने हो कि चरित्र हत्या गर्ने हो कि तपाईँको केस कति कुन चाहिँको धेरै केस आइरहेछ पब्लिकको जनताको तपाईँबाट पैसा माग्ने कुरा कस्तो भइरहेछ भन्दाखेरि त्यो पनि छ ह्याक भएर पैसा माग्ने उसलाई लाग्छ चाहिँ आफ्नै साथी हो दिइहालौँ भन्ने खालको त्यो अवस्था एउटा छँदैछ भने अर्को एउटा अश्लील फोटोहरू अथवा भिडियोहरू आउने त्यो पनि प्रवृत्ति छ फेरि तर कस्तो छ भने त्यहाँ पनि कुनै कुनै केसमा कस्तो छ भने त्यो अश्लील भिडियो हुँदैन देख्दाखेरि हुन्छ त्यहाँ क्लिक गर्दाखेरि क्रिप्टो अथवा अन्यतिर जान्छ मणिन्छ हेर्नुहोस् अब यो समस्या कस्तो छ भने त्यो क्रिप्टो फेरि नेपालमा इलिगल छ बाहिर इलिगल छ उसको के भन्छ मेरो स्ट्यान्डर्ड भायोलेसन भएन भन्छ उसले सामाजिक सञ्जालले उसले बन्द गर्न मान्दैन हाम्रो चाहना के हुन्छ ह्याक भइसकेपछि चाँडै बन्द होस् आम जनताको चाहना बन्द होस् अथवा रिकभर गर्न पाऊँ भन्ने हुन्छ यसमा हामीले साइबर ब्युरोले के गरिरहेछौँ भने विदिन 24 आवर्स कसैको ह्याक भइरहेछ भने यदि उहाँलाई चाहिँ आफ्नो चाहिँ त्यसमा सामाजिक सञ्जालमा प्रयोग भएको कुन एकाउन्ट हो त्यो थाहा छ फोन नम्बर कुन हो थाहा छ त्यो पासवर्ड थाहा छ किनभने वर्षौँ अगाडि बनाएको हुन्छ पासवर्ड बिर्सेर आउँछन् त्यस्तो केसमा गाह्रो हुन्छ तर हामीले चाहिँ डिभाइसै लिएर आयो भने रिकभर गरिदिइरहेछौँ हामीले रिकभर गरिदिन्छौँ अनि त्यसरी चाहिँ समाधान गरिरहेको छ भने अब यदि रिक्वेस्ट पठाउने हो भने मैले भने उसको स्ट्यान्डर्ड छ सामाजिक सञ्जालको भाइलेसन भएको छैन त्यसमा देखिए पनि चित्र देखिए पनि त्यसको पनि व्याख्या गर्ने तरिका उसको छ अर्कै छ अहिले म ठ्याक्कै भन्दिनँ हजुरहरूले र आम जनतासँग के छ भने एकचोटि पढ्नुहोस् त्यसलाई तपाईँहरूको त्यो प्रविधि छ दुईजना बिचको कम्युनिकेसनलाई कसको गल्ती छ भन्ने कुरा क्लियर गर्ने जस्तो सर कुन सिनारी जस्तै सोसियल मिडियाकै कुरा गरेँ सोसियल मिडियामा कसैले अपराध गर्यो दुईजना बिचको कम्युनिकेसन तपाईँसँग आएर तपाईँले चाहिँ यसले पैसा खाएको हो यसले पैसा ठगेकै हो भन्ने कुनै सिस्टम छैन तपाईँले रिसर्चबाट गर्नुहुन्छ प्रब्लम भएन तर त्यस्तो सिस्टम डिजिटललाई नै युटिलाइज गरेर टेक्नोलोजीलाई नै युटिलाइज गरेर फाइन्ड आउट गर्ने कुनै तपाईँसँग त्यो सिस्टम नेपालमा डेभलप भइसकेको छ नेपाल प्रहरी साइबर ब्युरोसँग छ कि त्यस्तो छैन ओके नेपालको साइबर अपराधलाई घटाउनलाई के कस्तो किसिमको सरकारले कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अब यो सरले अघि पनि हुन त मैले त्यसैमा अलिअलि भने सर साइबर सिक्युरिटी एउटा सिङ्गलको ले चाहिँ सम्भव छैन एउटा एन्टिटीले गर्दा र यो सिस्टम भनेको यही हो भन्छु कि म प्रणालीमा जो हुन्छ नि प्रणाली जब कुरा गरिन्छ डिफ्रेन्ट कम्पोनेन्ट हुन्छन् सबै कम्पोनेन्टको आफ्नो जिम्मेवारी छ कि तर हाम्रो उद्देश्य एउटै हुन्छ जस्तो साइबर सिक्युरिटी सिङ्गल उद्देश्य हो हाम्रो त्यसका लागि नेपाल प्रहरी पनि काम गरिरहेको छ हाम्रो मन्त्रालय छ हाम्रो आइएसपीहरू छन् हाम्रो एनटिए छ सबैको जिम्मेवारी छ कि साइबर सिक्युरिटीमा रोल प्ले गर्ने अब एनटिएको काम मैले गरेर हुँदैन र हाम्रो काम एनटिएले गरेर हुँदैन सिम्पल इक्जाम्पल सिस्टम भनेकै त्यही हो प्रणाली भनेको र प्रणालीका अङ्गहरूको रूपमा चाहिँ नेपाल प्रहरीले आफ्नो कर्तव्य गर्दैछ त्यस्तै हाम्रो आइएसपीले पनि गरिदिनु पऱ्यो हाम्रो एनटिएले गरिदिनु पऱ्यो मन्त्रालयले गरिदिनु पऱ्यो यी सबैतिरबाट चाहिँ इफोर्ट भयो भने अनि कलेक्टिभली चाहिँ हामी चाहिँ सुरक्षित हुन्छौँ जस्तो लाग्छ तपाईँहरूको मेन पावरको पनि भयङ्कर सर्टेज छ किन नेपाल प्रहरीको साइबर ब्युरोमा मेन पावरहरू म्याक्सिमम् हायर गर्न नसक्नुको कारण के हो मिनिमम मेन पावरबाट म्याक्सिमम् काम गर्नुपर्ने अवस्था छ यसमा किन ध्यान आकर्षण भइरहेको छैन यो सधैँ हुँदो रहेछ सर जस्तो मलाई पनि 19 वर्ष भयो यो सुरुदेखि सुने हामीसँग मान्छे छैन मेन पावर छैन भनेकै हुन्छौँ गरेकै हुन्छौँ
यो लास्ट जाँदासम्म यही हुन्छ जस्तो लाग्छ फेरि जहिले पनि के कारणले हो अपराध बढ्दै गयो मान्छेको अभाव हुँदै गएको हो त अब यस्तो हुनसक्छ सर अब यो हरेक देशको अवस्था हजुरलाई थाहा छ आखिर हामी जोडिने भनेको अर्थसँग हो मेनली जाने अर्थ मन्त्रालय भित्रकै कति हजार प्रहरी हुन्छ 90,000 चन्चन प्रहरी हुनुहुन्छ 79 समथिङ छौँ ठ्याक्कै भन्नु सो द्याट केस त्यही भित्रबाट चाहिँ दक्ष जनशक्ति प्रोडक्सन गर्न सकिन्न साइबर सेक्युरिटीको लागि आइटी नै हाम्रो छुट्टै एउटा सूचना प्रविधि भन्ने छ निर्देशनालय छ जसमा अहिले लगभग 325 दरबन्दी छ सर त्यही त्यसैबाट हामी एलोकेटेड भएर यहाँ साइबरमा जाने हो बारा जिल्लामा एउटा समस्या भयो मुस्ताङमा एउटा समस्या भयो हुम्लामा एउटा समस्या भयो झापा जिल्लामा समस्या भयो भने त्यो लिएर काठमाडौँ आउनुपर्ने हो त होइन तपाईँको अनुसन्धान रिसर्च र रिजल्ट आउनलाई काठमाडौँ आउनुपर्ने देखिन्छ होइन त्यसको लागि होइन यहाँले भनेको कुरा ह्युमन रिसोर्सको हिसाबले जाने हो भने जिल्लामा छैन आइटीको अथवा साइबरको विङ छैन तर यो फेडरल स्ट्रक्चरमा एउटा चाहिँ सेटेलाइट युनिट चाहिँ हाम्रो चाहिँ नेपाल प्रदेश प्रहरी कार्यालय सङ्घीय कार्यालय भन्छ त्यहाँ चाहिँ बस्ने भनेर भनिएको छ तर जनशक्ति बनाउन सकिया छैन सेटअप छैन भनेको मतलब झापाबाट रिपोर्टिङ भएर काठमाडौँ आएर तपाईँको टिमले रिसर्च गर्दा त एउटा मान्छेले एक महिना पनि सोल्युसन पाउँदैन नि फेरि यस्तो छ जहाँसम्म साइबर अपराधको कुरा छ 2080 असार 11 गते नेपाल सरकारले के निर्णय गर्यो भने निर्णय है सर अब म के निर्णय गर्नुभयो भने जुन चाहिँ काठमाडौँ जिल्ला अदालत मात्रै हेर्थ्यो मैले साइबर क्राइम अदालत पनि एउटै थियो अनि काठमाडौँ हाम्रो यो साइबर ब्युरोले मात्रै हेर्थ्यो अरे अब के भन्यो भने नेपाल सरकारले हरेक जिल्लाबाट चाहिँ साइबर अपराधलाई चाहिँ त्यसको चाहिँ अनुसन्धान गर्ने र आखिरी किनारसम्म पुगाउने भनेर निर्णय गरियो भने चाहिँ जिल्लासँग अधिकार छ साइबर लिने हजुरको भनेअनुसार त्यस्तो होइन त्यही भन्दैछु म हजुरलाई समस्या त्यहाँ हो तर सरकारले निर्णय गरिसक्यो जिल्ला अदालतले पनि हेर्न सक्छन् जिल्ला अदालतमा पनि वकिलहरूमा त्यो नलेज नहुनसक्ला हाम्रोमा अनुसन्धान मान्छे छैन हजुरले भनेपछि रिसर्च गर्ने मान्छे छैनन् हो त्यो समस्या यथावत छ सर त्यो चाहिँ गाह्रो छ तर यहाँ जोडिहाल्छ अरू कुरा तपाईँले बनाएको कुनै मुद्दा अदालतमा पुगिसकेपछि विद्वान वकिल साहबहरूले अधिवक्ताज्यूहरूले वरिष्ठ अधिवक्ताज्यूहरूले कहिले काहीँ नबुझ्ने सिचुएसन पनि आउला नि त त्यहाँ टर्म्सका कुराहरू हुन्छन् टेक्निकल कुराहरू हुन्छन् उहाँले टेक्निकल पढ्नु भएको छैन होइन डेभलपमेन्ट डे टु डे एआईको जमाना आइसक्यो त्यो सिचुएसनमा तपाईँहरूले कसरी समन्वयन गर्नुहुन्छ हाम्रो टेक्निकल टिमले जुन इन्भेस्टिगेसन गर्छ त्यो त्यस्तो टेक्निकलको तपाईँले लेखेको जुन प्रतिवेदन हुन्छ त्यसमा लेखेको जुन फाइल हुन्छ त्यो ओडै नबुझ्ने विद्वान अधिवक्ताहरूले बुझ्नु भएन भने त गाह्रो हुन्छ नि त गाह्रो हुन्छ किन आखिर उहाँले नै निर्णय गर्ने हो रिजल्ट उहाँले नै दिने हो कति धरोडीमा छोड्ने अथवा कति सजाय गर्ने त्यसैको आधारमा उहाँले गर्ने हो त्यसैले उहाँलाई बुझाउँछौँ हामी त्यो छैन अब कोअपरेसनै भइरहेछ यो बिस्तारै ग्रेजुअली इम्प्रुभ हुने कुरा हो जस्तो लाग्छ मलाई अब त्यहाँतिर पनि नलेज चाहिन्छ उनीहरूलाई पनि हाम्रो चाहिँ श्रीमानज्यूहरूलाई अथवा तिनीहरूलाई पनि नलेज चाहिँ दिनुपर्ने देखिन्छ त्यहाँ पनि आइटीको तपाईँको त्यो नेपाल प्रहरीभित्र कुनै एउटा यस्तो ट्रेनिङ सेन्टर छ जहाँ चाहिँ आइटीको मात्रै कुरा होस् साइबर सेक्युरिटीको मात्रै कुरा होस् राम्रो राम्रो एकदम क्लास स्टार्ट होस् त्यो सोच्नु भएको छ नि यस्तो छ यो होइन धेरै अगाडि नै हामीसँग नेसनल पुलिस एकाडेमी भन्ने महाराजगञ्जमा छ हजुरहरूले थाहा होला त्यहाँ राष्ट्रपति भवनसँगै भने चाहिँ त्यहाँ हाम्रो इन जनरल चाहिँ हाम्रो ट्रेनिङहरू त्यहाँ हुन्छ र त्यसैभित्र सायद मलाई लाग्छ मैले नै एकचोटि ड्राफ्ट गराएको थिएँ त्यो कि हाम्रो चाहिँ आइटीको एउटा चाहिँ स्कुल चाहिँ त्यही भित्र हुने गरी जस्तो एउटा अपराध अनुसन्धान विद्यालय भन्ने छुट्टै छ क्राइमको लागि आइटीको पनि जहाँ चाहिँ बेसिक आइटीदेखि लिएर हाम्रो चाहिँ साइबर सम्बन्धी इन्भेस्टिगेसन कुराहरू पनि सबै त्यहीँ सिकाउँ छुट्टै पृथक होस् त्यसै अन्तर्गत रहेर एकाडेमीकै अन्तर्गत रहेर होस् भनेर हाम्रो प्रपोजल धेरैचोटि गइसकेको छ सर तर कारण भएको छैन त्यो आवश्यकता आवश्यकता छ सर एकदमै आवश्यकता छ सर ओके साइबर अपराध गर्नेले कति वर्षको सजाय पाउँछ अहिलेसम्मको केसमा तपाईँले यत्रो वर्ष काम गरिसक्नु भएको छ तपाईँसँग एउटा राम्रो एक्सपिरियन्स पनि छ तपाईँलाई कुनै केस आउने बित्तिकै के हो भन्ने कुरा अटोमेटिक थाहा पनि हुन्छ होइन कति धरोटीसम्म तिर्न बाध्य छन् र कति वर्षसम्म सजाय भोगिरहेका छन् जसले अपराध गर्नुभएको छ अपराधीहरूले यो अलिकति क्लियर गरिदिनुहोस् न अब साइबर अपराध भनेको के हो सबभन्दा पहिले त्यो बुझ्नुपर्छ कि जस्तो लाग्छ मलाई होइन सर इन जनरल साधारणतया के भनिन्छ भने कम्प्युटर अथवा कम्प्युटरसँग सम्बन्धित नेटवर्कको प्रयोग गरेर जुन चाहिँ हाम्रो कानुनले चाहिँ नगर भनेको काम यदि कसैले गर्छ त्यो साइबर अपराध हो भन्छ यो जे एकदमै ऊ भयो अब अर्को आउँछ फेरि हाम्रो त्यसैले पनि क्याटेगोराइज गरेको छ एउटा भनेको छ हाम्रो साइबर डिपेन्डेन्ट साइबर इनेबल्ड क्राइम भन्छ फेरि अपराध होइन सर डिपेन्डेन्ट भनेको कम्प्युटर र नेटवर्क नभइकन नहुने खालका अपराधहरू चाहिँ डिपेन्डेन्टमा हुन्छन् तर परम्परागत रूपले जुन भइरहेछन् अपराधहरू त्यसमा आइटीको प्रयोग जस्तो ठगी अघि कुरा गऱ्यौँ हामी सुरुमा त्यो पहिला पनि हुन्थ्यो तर अब आइटीले इनेबल गर्यो सो आइटी इनेबल भनिन्छ यी दुई क्याटेगोरी एउटा इन्टरपोलको स्ट्राटेजिक गाइडबुकमा मैले पढाएको थिएँ त्यो यसरी चाहिँ छुट्याएको छ अब नेपालको सन्दर्भमा के हो त साइबर अपराध भन्यो होला किनभने धेरै मान्छेले बुझाए पनि छैन फेसबुकमा लेख्ने बित्तिकै अपराध हो भन्छ होइन
त हाम्रो के छ भने साइबर अपराध भनेको विद्युतीय कारोबार एन जुन चाहिँ 2063 विद्युतीय कारोबारलाई नियन्त्रण गर्नलाई बनेको हो, यो साइबरलाई फोकस गरेर बनेको थिएन। ओके, त्यसमा के छ त स्पेसली चाहिँ परिच्छेद 9 चाहिँ दफा 44 हामी 47 हेर्छौँ, तिनीहरू चाहिँ अपराध हुन् भन्छौँ। त्यसमा के छ त जस्तो दफा 44 के भन्छ हजुरको, सोर्स कोड भन्छ, कम्प्युटरको जुन प्रोग्रामिङ हुन्छ कुनै एप्लिकेसन बनाउँदा त्यसलाई चाहिँ डिस्ट्रोय गर्यो, त्यसलाई चोरी गर्यो भने त्यो अपराध हो भन्छ। ओके, त्यस्तै गरी 45 चाहिँ कसैको सिस्टममा अनअथराइज एक्सेस, हजुरको पर्मिसन बिना सरको ल्यापटप मैले चलाइदिएँ, ओके, त्यो पनि अनअथराइज एक्सेस हो। त्यो दफा 45 भन्यो भनेपछि त्यस्तै 46 के भन्यो भने कुनै सिस्टमलाई नै डिस्ट्रोय गर्यो, सूचना प्रणालीलाई नै डिस्ट्रोय गर्यो भने त्यो भन्यो। र 47 के भन्यो भने चरित्र हत्या जुन हजुरले कुरा गर्दै हुनुहुन्थ्यो, कसैको चरित्र सम्बन्धी एकदमै चाहिँ लाञ्छनापूर्ण गर्ने कुराहरू सामाजिक सञ्जालमा अथवा इन्टरनेटमा राखिदियो भने त्यो 47 साइबर अपराध भन्यो यसलाई चाहिँ। ओके, अब यसै सन्दर्भमा अब यहीँ पनि मैले सरलाई एउटा क्वेरी राखौँ जस्तो लाग्यो, होइन, कसैले चाहिँ यो दुईजनाको हजुरहरूको चाहिँ लेनदेन थियो, चेक दिएको थियो, पैसा चाहिँ दिँदैन तर, अनि तपाईँले चाहिँ रिस आएर चाहिँ के लेख्नु भयो, यो फटा चोर हो, यसले चाहिँ मेरो पैसा खाएर गयो भनेर सामाजिक सञ्जालमा राख्नुभयो भने अब यसलाई के भन्ने, अब साइबर अपराध भन्ने के भन्ने, अब यो कुराहरू आउँछ। त्यो त यो केसको मैले साइबर अपराधलाई बिचमा रोकिहालेँ मैले। त्यसो हो भने त नेपालसँग कुनै पनि सोसियल मिडियाको हेड अफिसले सम्झौता गरेका छैन भने त नेपालमा त फेसबुक पनि इन्स्टाग्राम पनि व्हाट्सएप पनि सबै इलिगल हो नि त सर, सिस्टमले त यही कुरा भन्दा छ। अब यसलाई कसरी भन्ने सर, इलिगल होइन सर, अब यो नियन्त्रण गर्ने नेपाल राष्ट्रको कुरा हो, तर कानुनी हिसाबको दफामा त यो काहीँ पनि इन्क्लुडिङ छैन, लिगल हिसाबले त यो त रङ हो। अब यसमा अरू कुरा जोड्छु सरलाई, हजुर, नेपालमा सरले अघि त्यो सजायको कुरा भन्दै हुन्थ्यो, मैले छुटेँ कि जस्तो लाग्यो। अब यी अपराधहरूमा के छ भने छुट्टा छुट्टै छ, जनरली के छ त 3 वर्षदेखि 3 वर्षको कैद र 2,00,000 जरिमाना भनेको छ, र 47 5 वर्ष कैद र 1,00,000 जरिमाना भनेको छ सर। त्यहाँ त्यो विद्युत कति वर्षमा बस्नुपर्छ, 5 वर्षसम्म भनेको छ, र म्याक्सिमम पैसा कति तिर्नुपर्छ, 2,00,000 जरिमाना छ म्याक्सिमम चाहिँ, त्यति चाहिँ अहिले भनेको छ। अब यो विधेयक बन्दैछ छलफल, त्यहाँ चेन्जेसहरू छन् के अरे, त्यो मैले ठ्याक्कै चाहिँ हेरेको छ। यसमा अलिकति म जोडिहाल्छु, 5 वर्ष भनेको दिन र रात जोड्ने चलन हुन्छ भन्ने कुरा सुन्नमा आएको थियो नि, कि एक्चुअली 5 वर्ष बिताउनु पर्ने हो कि दिन र रात जोडेर चाहिँ 5 वर्ष भन्ने हुन्छ आदि हुन्छ, त्यो दिन र रातको ठ्याक्कै एक्ज्याक्ट त मैले त्यो 2.5 वर्षलाई चाहिँ 5 वर्ष भनिन्छ भनेर सुन्नमा आएको कुरा हो। म पनि यसमा तपाईँको हुन्छ नि रिसर्च गरिसकेका छैन मैले पनि, तपाईँले त्यो कुरा क्लियर गरिदिनु अलिक सजिलो हुन्छ। होइन, 5 वर्ष भनेको 5 वर्षै हो सर, तर 5 वर्ष म्याक्सिमम भएको केस अहिलेसम्म छैन है सर, यो चाहिँ कम्प्लिटली चाहिँ। यसमा अलिक अघि हामी जुन टपिकमा कुरा गरिरहेको थियौँ, इलिगलको कुरा जुन सोसियल मिडियाको, नेपालमा 1xBet, बाइनान्स, बिटकोइन त्यो तपाईँ अन्तर्गत पर्छ कि पर्दैन आई डोन्ट नो, मलाई थाहा छैन, होइन, यो डिजिटली नै आएको हुनाले मैले जोडिहाल्ने कुरालाई साइबर सम्बन्धी कुरा, यसबाट 1,00,000,000,000 पैसा नेपालबाट बाहिरिरहेको छ, एउटा मान्छेले मिहिनेत गरेको पैसा पनि बाहिरिरहेको छ इन्डाइरेक्ट रूपमा, हुन्डीको मार्फतबाट होस् यो विभिन्न एप्लिकेसनको माध्यमबाट, यसलाई कसरी रोक्ने होला, यसको लागि तपाईँले के सोचिरहनु भएको छ, साइबर टिमले यसमा के काम गरिरहेछ, नेपाल प्रहरी यसमा के काम गरिरहेछ, यो नखेल्नको लागि तपाईँ के हाम्रा दर्शक महानुभावलाई नेपालमा लिगल छ कि छैन यसमा अलिकति क्लियर हो। अब क्रिप्टो करेन्सीको जहाँसम्म कुरा गर्ने हो, ग्याम्बलिङ लिगल छैन सर, क्रिप्टो करेन्सी कारोबार गर्नु पनि विदेशी मुलुकमा त लिगल छ नि त फेरि सर, छ सर, हाम्रो देशको कानुनले यसलाई लिगल इलिगल भन्यो सर, अब हामीले त हाम्रै मान्नु पऱ्यो सर, छ। अब यसमा लागि चाहिँ एवेरनेसको पाटोमा यहाँहरूले हाम्रो भिजिट अथवा के अरे सामाजिक सञ्जालकै पेज भिजिट गर्नुभयो भने त्यहाँ पनि हामीले इन्फोग्राफिक्सहरू बनाएर हुन्छौँ, हाम्रै साइबर ब्रुक अगाडि एउटा ड्यासबोर्ड छ ठुलो, त्यसमा पनि हरेक दिन चेन्ज गरिरहेको हुन्छौँ, केही सिकौँ केही हेरौँ भनेर त्यहाँ राखिरहेको हुन्छौँ हामीहरूले, नगरौँ भनेर, तर त्यो भइरहेको छैन सर। आखिर हामीले चाहिँ सचेत हुनुपर्ने नागरिकले हो सर, हाम्रो इन्फर्मली अघि कुरा हुँदा पनि सरसँग के भएको थियो भने जति कुनै कुराहरू इन्टरनेटमा चाहिँ राम्रा प्रस्ताव हुन्छ सबै सत्य हुँदैनन् भनेर हामीले बुझ्नु पऱ्यो सिधै। फ्रीमा कसैले दियो भने त्यो फ्रीमा चाहिँ नलिनु, होइन, फ्रीमा कसैले केही पनि दिँदैन, केही दिँदैन सर, आफ्नै मेहनतले जति कमाउने हो मेहनतले कमाउने हो, हामीले चाहिँ त्यसरी त्यसरी जानु पऱ्यो सर त्यो कुरा चाहिँ। नेपालमा चाहिँ जुन एनटिसी एनसिएलको जुन फोन नम्बरहरू छ जुन डेटाहरू छ अघि पनि हामीले डिस्कसन त गरेका थियौँ, तर त्यही नम्बरमा टार्गेट गरेर म्यासेजहरू आइरहेको हुन्छ, त्यो त एनटिसी र एनसिएलले पनि त्यो डेटाहरूमा चाहिँ अननेसरी हाइपोथेटिकल म्यासेजहरू रोक्न सक्छ होला नि त, त्यसमा किन ध्यान आकर्षण भइरहेको छैन, तपाईँहरूको सम्बन्धन छ कि छैन। म्याक्सिमम् फोनको कारणले गर्दाखेरि त धेरैवटा अपराधहरू पनि घटिरहेको छ नि आजको दिनमा, फोन युज गरेर सोसियल मिडिया युज गरेको हुनाले हो, फोनमा चाहिँ अब यो फोनहरू मैले भने अघि इक्जाम्पल दिएँ, फोनहरू डिफ्रेन्ट वेबाट चाहिँ कसै कहाँ पुगिरहेको छ कि, त्यसको गलत युज भइरहेको छ कि, भोलि त्यसैको लागि टार्गेट हुने हो नि त, यो नम्बरहरू गइरहेछन् अनि भोलि फिसिङ एसएमएसहरू आउने होइन यस्ता कुराहरू, त्यसैले सायद उहाँसँग कस्तो सिस्टम छ मलाई चाहिँ अब त्यो ठ्याक्कै थाहा भएन, यहाँबाट आउने रोक्ने सक्ने भन्ने कुरा त मलाई थाहा छैन, होइन, एनटिसिएनसीले कसरी गर्नुभएको छ एसएमएसको केसमा, तर त्यस्तो भइदियो भने झन् राम्रो,
यसलाई चाहिँ यो ठाउँबाट अथवा यसबाट आउनेकोलाई रोक्न सकिने अथवा यस्ता खालका मेसेज आयो भने रोक्न सकिने एसएमएसको केसमा है त्यो मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन। अब सरलाई अर्को एउटा प्रश्न जोडिहाल्छु, यदि कोही मान्छे ठगिहाल्नुभयो होइन, ओटिपी कसैलाई दिनुभयो, आफ्नो पैसा चोरी भइहाल्यो अथवा आफ्नो फेसबुक ह्याक भइहाल्यो भने कसरी नेपाल प्रहरीलाई अथवा साइबर ब्युरोमा गएर उजुरी दिने, अघि पनि के के डकुमेन्ट चाहिन्छ होइन, कति दिनमा त्यसको छानबिन हुन्छ, कति दिनमा चाहिँ न्याय पाउँछ अन्यायमा परेको मान्छेले यसमा, अनि पैसा यदि ठगिसकेको छ भने त्यो पैसा फिर्ता आउँछ कि आउँदैन, त्यो कुरा क्लियर गरिदिनुहोस् न। ठगी मात्रै होइन, जुनसुकै साइबर अपराधको केसमा पनि पीडितले चाहिँ साइबर ब्युरो अथवा अन्य प्रहरी कार्य, साइबर ब्युरोकै केस भनौँ म, अब मैले अघि भनिसकेँ हरेक जिल्ला प्रहरी कार्यालय अधिकार छ, निवेदन दिन सक्छन्, तर साइबर ब्युरै आउनु पऱ्यो भने हामीले अहिले अनलाइन पोर्टल त बनाउन सकेका छैन। यसमा मैले रोकिहाल्छु, जस्तै झापामा कुनै निवेदन दियो अथवा हुम्लामा दियो भने त्यहाँ छिटो छिटो सोल्युसन हुन्छ कि काठमाडौँको तपाईँको भोटा आइटीमा साइबर ब्युरोमा आएर दिएको निवेदनको चाहिँ छिटो सुनवाई हुन्छ? यसो भयो सर, अब टेक्निकल एक्सपर्टिज र सबै कुराले गर्दाखेरि उनीहरूलाई टाइम लाग्ला, अहिले नयाँ प्रवृत्ति पनि भयो, उहाँहरूले चाहिँ भर्खर ल्याएको होइन, ट्रेडिसनल क्राइममा उनीहरू पोख्दछन् गरिरहेछन्, तर साइबर भने नयाँ फिल्ड हो, अभियसली गाह्रो हुन्छ उहाँहरूलाई त्यो हो, र नसकेपछि पत्र चाहिँ सिलसिलावार चाहिँ यहीँ पुग्ने हो पुग्न त, तर म यही प्लेटफर्मबाट के भन्छु भने साइबर ब्युरोमा आउनलाई हामीले इमेलबाट पनि इन्टरटेन गर्छौँ कि, सजिलो छ, तर इमेल चलाउन जान्नु पऱ्यो, अब त्यति चाहिँ जान्नुपर्ने भयो, कसरी भर्ने भन्ने कुरा साइटमा पनि लेखाएको छौँ, रिपोर्ट कसरी गर्ने भन्ने त मेनु नै छ हाम्रो वेबसाइटमा, त्यहाँ फरक फरक फर्महरू राखिदिएका छौँ, फर्मसँग के राख्ने त प्रमाणहरू, जस्तो यो आइडीले कसैले मलाई चाहिँ ह्यारास गरिरहेको छ भने त्यसको लिङ्क त चाहियो नि त, हामीले त त्यतिकै कसरी थाहा पाउँछौँ, लिङ्क भनेको युनिकली आइडेन्टिफाई हुन्छ, जस्तो मेरो नागरिकता युनिक हो, त्यो लिङ्कले पनि त्यो व्यक्तिले चाहिँ युनिकली आइडेन्टिफाई के राख्ने त्यो कुराहरू त्यहाँ राखिदिएका छौँ, एउटा आफ्नो आइडेन्टिटीको कार्डहरू उजुरी सक्छ मजाले, अनि त्यो हेलो सरकार छ नेपाल सरकारको, हेलो सरकारबाट पनि आउँछ, फोन गरेर जानकारी गराउँछ, त्यहाँ पनि छ हेलो सरकार पनि सिस्टम छ, क्यारे नेपाल हाम्रै सामाजिक सञ्जालको पेज छ, नेपाल पुलिसको मोबाइल एप छ, त्यहाँ आफ्नो गृहवासी कोही रेस्पोन्स हुन्छ सर, यस्तो छ सर, भइरहेछ, सर्भरले रेस्पोन्स गर्ने, एआईले गर्ने हो कि मान्छेले गर्ने हो, मान्छेले गर्ने, मान्छेले नै हो सर, एआई छैन, च्याटबोट छैन, छैन छैन च्याटबोट, च्याटबोटले केही हदसम्म सबै छ, तर च्याटबोट छैन यसको लागि चाहिँ, हजुर, तर जे भने माध्यम त चाँडो भयो नि त, फिजिकली आउनु भन्दा महिनाभित्रमा सोल्युसन आएको छ, तपाईँको यो जुन लामो समयको तपाईँसँग एउटा एक्सपिरियन्स पनि छ यो विषयमा, पोख्त पनि हुनुहुन्छ तपाईँ, डेटा कति मान्छेको पैसा रिटर्न भइसकेको छ, कतिजना मान्छेले न्याय पाएको छन् होइन, एभरेज हेर्दाखेरि हरेक महिना हाम्रो एउटा छुट्टै सेक्सन छ, पिलर टू भन्छौँ हामी, उसले चाहिँ हाम्रो अनलाइन ठगी हेरिरहेको छौँ, एभरेजमा हाम्रो 40-45 lakh चाहिँ रिटर्न भइरहेछ, एभरेजमा हामीले त्यो एक्सेल फाइलै बनाएर ब्याङ्क गर्दाखेरि सरकारलाई ट्याक्स दिनुपर्छ पर्दैन त्यस्तो केसको? होइन होइन सर, त्यस्तो हुँदैन, उसले चाहिँ अब यो केही प्रक्रिया छन् यसका पनि छन्, त्यो हिसाबले चाहिँ ट्याक्स चाहिँ दिनु पर्दैन, जति पैसा मेरो म फस्यो फर इक्जाम्पल म सबै अनाउन सक्छु, पैसा मैले तपाईँहरूको च्यानलबाट रिटर्न पाएँ भने 100% मेरै हुन्छ, हो हजुरकै हुन्छ, त्यस्तो छैन ट्याक्स चाहिँ। नेपाल चाहिँ साइबर सेक्युरिटीमा 94 स्थानमा पर्दो रहेछ हामीले वर्ल्ड वाइडको ऱ्याङ्किङमा, उसको भने अब यो उसको होला थियो हाम्रो के अरे के फ्रेमवर्क भन्छ ठ्याक्कै विषय, एनिवे हरेक वर्ष नेपालमा 3000+ बढी साइबर अपराध भइरहेको छन् होइन, यस्तो अपराधलाई रोक्नको लागि 3000+ कम गर्दै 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 लिएर आउनको लागि साइबर ब्युरो नेपाल प्रहरी कस्तो किसिमको शिक्षाहरू चाहिँ अब गाउँ गाउँ बस्ती बस्ती झुपडी झुपडीका हाम्रा दर्शक महानुभावहरू र नेपाली जनतालाई दिनुपर्छ जस्तो लाग्छ, जसको कारणले गर्दाखेरि कोही पनि मान्छे साइबर अपराध नपर्नु, त्यसपछिबाट नठगिउन्, आफ्नो सम्पत्तिहरू तपाईँको अन्त नजाओस्, र सेक्सुअल हरासमेन्टको जुन कुराहरू छ त्यसबाट बच्न सकुन् भन्नुहुन्छ तपाईँ? अब यो हरेक सिचुएसनमा फरक फरक छ, तर धेरै कुरा त अघि पनि हामीले डिस्कस गरिसक्यौँ होइन सर, कसरी बच्ने के गर्ने भन्ने कुरामा, जुन सामाजिक सञ्जालका कुरादेखि लिएर अब इन्डिभिजुअलले त्यो सामाजिक सञ्जालको लागि मैले जुन अघि भनिसकेको छु नदोहोऱ्याउँछु जस्तो लाग्छ, तर कुनै इन्टिटी कुनै अर्गनाइजेसन छ भने उसले कसरी साइबर सिक्यो, किन साइबर क्राइम त त्यहाँ पनि भइरहेछ, जस्तो कुनै ब्याङ्क डाटा ह्याक भयो भन्छ होइन, कुनै ह्याक ल्यायो भन्ने कुरा पनि छ, कुनै डेटा चाहिँ लगेर चाहिँ डार्क वेबमा राखिसकेको छ भन्ने कुरा आइरहेछ होइन, भनेपछि एउटा के हुन्छ भने अर्गनाइजेसनले पनि चाहिँ आफ्नो एउटा निश्चित मापदण्ड बनाउनु पऱ्यो क्या सिक्युरिटीको, त्यो हाम्रो गभर्मेन्टले तोकेको छैन, वास्तवमा गभर्मेन्ट पनि एउटा स्ट्यान्डर्ड के बनाइदिनुपर्छ भने यदि कुनै अर्गनाइजेसनले चाहिँ आइटी सर्भिसेस दिन्छ भने उसको चाहिँ न्यूनतम मापदण्ड के हुनुपर्छ त सिक्युरिटीको, त्यो चाहिँ फुलफिल भएको हुनु पऱ्यो र मोनिटर हुनु पऱ्यो, त्यो चाहिँ एक्चुली गरिदिनु पऱ्यो कि, जस्तै युरोपमा चाहिँ जिडिपिआर भन्छ, जनरल डाटा प्रोटेक्सन रेगुलेसन भन्छ, युरोपतिर चाहिँ त्यो लागू हुन्छ, त्यो भएपछि मात्र अनि उसले सर्भि, हाम्रो यहाँ छ च्याउ जस्तै कम्पनी उम्रिरहेछन्,
एउटाले आइटी कम्पनी भनेर एउटा फुडको सर्भिस दिइरह होला, कसैले चाहिँ छुट्टै लुगा चाहिँ गरिरहेछु भनेर बेचिरहेछु भनेर दिइरहेछ, तिनीहरूलाई मोनिटरिङ गर्ने काम भएन क्या सर सिक्युरिटी, एउटा त्यो पाटो पनि छ। त्यसमा पनि मैले जोडिहालेँ, अनलाइन फेसबुक इन्स्टाग्रामबाट विभिन्न किसिमको सामानहरू बिक्री गर्ने अनि भनेको जस्तो सामान नहुने त्यहाँबाट ठगिने सम्भावना म्याक्सिमम हाई नेपाली युजरहरूले आजको दिनमा त्यो फेस गरिरहनु परेको छ। यसमा साइबर सेक्युरिटीले हेर्छ कि हेर्दैन त्यस्तो खालको भन्ने, त्यो पनि त्यहाँ पनि युजरकै अवेरनेस भन्छु म त होइन, त्यो वास्तवमा त्यस्ता पेजहरू बनिरहेछन्, अब त्यो पेजलाई बनाउन त रोक्दा त सक्दैनौँ नि त हामी, त्यो त इजिली छ, फ्रिली एभाइलेबल छ, बनिरहेछ भने चाहिँ ती पेजहरूलाई हामीले चाहिँ एनालाइसिस चाहिँ गर्नु पऱ्यो, उपभोक्ताले चाहिँ प्रयोगकर्ताले चाहिँ के गर्नु पऱ्यो भने त्यसको सब्सक्राइबरहरू कति छ, त्यो पेज यदि हो भने भ्यालिडेट चाहिँ त्यहाँ कस्टमर सपोर्टको लागि मान्छेको नम्बर अथवा कन्ट्याक्ट नम्बर दिएको छ कि छैन, त्यसको रिभ्यूहरू हेर्नु पऱ्यो, तल कमेन्टहरू मान्छेले कस्तो दिइरहेछ, यी धेरै कुराहरू हुनसक्छन् उसले चाहिँ, अनि सामान चाहिँ एकदमै डिफ्रेन्ट छ अर्को मार्केटको भन्दा, सामान चाहिँ धेरै डिफ्रेन्ट छ त्यहाँ भने त्यहाँ पक्कै केही गडबड छ भनेर बुझ्नु पऱ्यो हामीले हो। यसरी चाहिँ कुन साइडमा जाने नजाने प्रयोगकर्ताले चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ सर, यो सामान इ कमर्सको लागि र इ कमर्सकै लागि चाहिँ मेरो विचारले चाहिँ यो चाहिँ एउटा चाहिँ विधेयक चाहिँ बनेर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सभा सायद लाग्छ मलाई चाहिँ छलफलमा चाहिँ छ कि जस्तो लाग्छ मलाई चाहिँ, यो भयो भने भोलिका दिनमा थप सहज हुन्छ सर इ कमर्सको लागि चाहिँ। कतिवटा फेसबुक पेजहरू चाहिँ एकदमै हुन्छ नि नक्कली फेसबुक पेजहरू बनाउने होइन, त्यसपछि एउटा मैले अघि पनि सामान पनि त्यहाँबाट बेच्ने प्लस तपाईँको हेरेसमेन्ट गर्ने सेक्सुअल हेरेसमेन्टतिर जाने मान्छेलाई दुःख दिने खालको जुन ट्रेन्ड छ, त्यो जुन फेसबुक पेज छ त्यो फेसबुक पेजलाई रोक्ने तपाईँसँग कुनै ट्र्याकिङ मेकानिजम छैन? यदि तपाईँको त्यो फेसबुक पेजमा राम्रो इन्फर्मेसन छैन भने यो फेक हो भन्ने कुरा चाहिँ जनताले कसरी बुझ्ने, दर्शक महानुभावले कसरी बुझ्ने, र त्यस्तो फेसबुक पेजबाट इन्टरटेनमेन्ट कस गर्ने कि नगर्ने? त्यो अघि मैले भनेका कारणहरू ती भए सर, पेजको रिभ्यू हेर्ने, कमेन्ट हेर्ने, त्यहाँ चाहिँ कस्टमर सपोर्टको लागि मान्छे राखिएको छ कि छैन त्यो हेर्ने, किनभने मेन त आखिर ठगिने भने त कस्टमर सपोर्टको कन्ट्याक्ट गर्ने मान्छे भएन भने हो नि त, त्यो भेरिफाई गर्नु पऱ्यो एक लेभलमा, त्यहाँ छ कि छैन, रिस्पोन्स गरिरहेछ कि छैन, होइन सर ती कुराहरू हुनसक्छ। अर्को पनि सर यहाँनिर गिफ्टको जुन कुरा हामीले अघि पनि गऱ्यौँ, तर गिफ्ट आइसक्यो, अब कस्टममा छ तपाईँको काठमाडौँको त्रिभुवन युनिभर्सिटीको के अरे त्रिभुवन एयरपोर्टको कस्टममा छ अथवा भैरवाको कस्टममा छ अथवा बिरगन्जको चाहिँ कस्टममा छ भनेर भन्ने अनि पैसा हाल तिम्रो सामान त्यहाँबाट डिस्प्याच हुन्छ भनेर एउटा चाहिँ प्रलोभनमा पारेर सामान हिँडिसकेको फोटोसहित वाट्सएप अथवा मेसेन्जर अथवा उसमा पठाउने चलन छ कि, अनि मान्छेले के सोच्छ, ओहो सामान त आइसकेको छ, मेरो प्याक पनि भइसकेको छ, नाम पनि लेखेको छ, यस्तो अवस्थामा धेरै मान्छेहरू ठगिएका छन्। धेरै त्यस्ता दर्शकलाई तपाईँ के भन्नुहुन्छ, त्यस्ता जनतालाई के भन्नुहुन्छ, कसरी बस्ने? प्लिज यस्तो प्रलोभनमा नपर्नुहोस्, अघि पनि धेरैचोटि कुरा भयो हामी यो कुराकानीको दौरानमा, प्रलोभनमा नपर्नुहोस्, यस्तो प्रस्ताव जति पनि हुन्छ नि सत्य होइनन् र हामीले चाहिँ पैसा नदिउँ, कति पनि नदिउँ, के कुनै छैन ट्याक्स क्लियरेन्स गर्ने भन्छ, भन्सारबाट मान्छे हो बोलिरह तपाईँको सामान आइसक्यो भन्छ, त्यो हुनै सक्दैन, त्यो कुराहरू चाहिँ विश्वासै नगरौँ कति पनि, र पैसा चाहिँ आफ्नो चाहिँ एउटा पनि खर्च नगरौँ, त्यति हो सर एउटा जिस्टमा मैले चाहिँ उहाँहरूलाई भन्नु खोजेको चाहिँ, एकदमै फ्रड छ यो, चलिरहेछ यो धेरै, यति मात्रै होइन अर्को पनि छ, जस्तो तपाईँको तपाईँकै थरको मान्छे चाहिँ विदेशमा एक्सपायर भयो उसको हरेक सम्पत्ति तपाईँले पाउनुहुन्छ भने त्यसरी प्रलोभनमा गरिरहेको छ, यो धेरै इक्जाम्पलहरू छन्। त्यसैले आखिर कुरो के हो भनेपछि प्रलोभनमा नपरौँ हामीहरू, पैसा त्यत्तिकै आउँदैन, मेहनतले आउँछ, आफ्नो कर्मले आउने हो, जति कमाउने हो त्यो अर्काको प्रलोभन नपर्नुहोस्, त्यति हो मैले। ओके हजुर, कार्यक्रम अन्तिम अन्तिममा छौँ, तपाईँले मलाई के भनिदिनु पऱ्यो भनेदेखि आम नेपाली जनताहरू भोलिका दिनदेखि यो कार्यक्रम हेरिसकेपछि कोही पनि नठगिउन् र आफ्नो कर्ममा सबले विश्वास गरून् भन्न म चाहन्छु, र ओभरअलमा के सल्लाह दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, एज अ तपाईँ प्रवक्ता पनि हुनुहुन्छ साइबर ब्युरोको होइन, त्यो हिसाबले तपाईँले आफ्नो सरलाई यो अवसरको लागि पनि धन्यवाद सबभन्दा पहिले त होइन, यो चाहिँ एउटा मेसेज चाहिँ आम जनतासम्म पुगाउने एउटा माध्यम पनि राम्रै हो सर, हुन त हामीले विभिन्न वेबाट गरिरहेको छौँ, त्यसैले स्पेसली अहिले देखिएको सबभन्दा समस्या चाहिँ सामाजिक सञ्जालको इनअप्रोप्रिएट युज, गलत प्रयोग भइरहेछ, राम्रै उद्देश्यको लागि आएको हो, राम्रै हो सामाजिक सञ्जाल, तर गलत प्रयोग भइरहेछ, यसको गलत प्रयोगमा हामीले चाहिँ फस्नु भएन, जे जे भनिएका छन् ती मापदण्डलाई व्यवहारमा ल्याउनु पऱ्यो क्या, जस्तो हामीले भनिरहेछौँ ल स्ट्रङ पासवर्ड राख्नुपर्छ, नियमित रूपले चेन्ज गरौँ न त, आफू एप्लाई गरौँ क्या, यो कुरा खालि पढेर लेखेर मात्र होइन, नचिनेको साथी नबनाऊ नगरौँ, कुनै पनि सस्पिसियस लिङ्कमा क्लिक नगरौँ नगरौँ, त्यो बानीमा ल्याउनु पऱ्यो, बानी व्यवहारमा ल्याउनु पऱ्यो, र मैले देखेको के छ भने मान्छेको यो सबभन्दा नेचर चाहिँ जो चेन्ज गर्ने त्यो सबभन्दा गाह्रो काम हो कि, त्यसैले यो चाहिँ सबभन्दा हुनु पऱ्यो हामीले व्यवहारमा होइन, व्यवहारमा ल्याउनुहोस् ती कुराहरूलाई, आजैदेखि चाहिँ म गर्दिनँ भनेर नै प्रण गर्नुहोस् र त्यही अनुसार अगाडि बढ्नुहोस् होइन, आफ्नो चाहिँ सामाजिक सञ्जाललाई समाजमा चिनेकाहरूसँगलाई सीमित गरेर कुरा गर्नुहोस्, त्यसको उपयोग फ्रुटफुल युज गर्नुहोस्, राम्रोसँग प्रयोग गर्नुहोस् होइन, त्यो गऱ्यो भने हामी मजाले बच्छौँ सर,
तर स्ट्रङ पासवर्डका कुरा नचिनेकोलाई अनि जसले गलत गरिरहेको छ उसलाई पनि तपाईँले केही सन्देश दिनुपर्ने हुन्छ अभियसली जो गलत उसलाई अवेरनेसको लागि तपाईँले केही भन्नु पर्ने हाम्रो मैले अघि नै भने पाँच वर्षसम्मको छ हाम्रो कैद सजा होइन दुई लाखसम्म पनि जरिमाना पनि छ त्यसैले यो कानुन छ र यो स्ट्रङ बन्दैछ तपाईँको लाइफ स्पोइल हुन्छ भोलि होइन कोही यङ जेनेरेसनका हुनुहुन्छ भने त तपाईँहरूले चाहिँ पुलिस रिपोर्टमै जनिन्छ यो त तपाईँले पुलिस रिपोर्ट पनि पाउनुहुन्न कुनै अहिले हरेक ठाउँमा जाँदाखेरि पुलिस रिपोर्ट खोजिरहेको हुन्छ ब्याङ्किङ सेक्टरमा विदेशमा पढ्न जान्छु भनेपछि तपाईँको सानो गल्तीले क्युरियोसिटीमा कुनै गल्ती गरे होला अहिले ह्याकिङहरू गर्ने स्पेसली यङ जेनेरेसनका केटाहरूले डाइरेक्ट नेपालकै साइटहरूलाई चाहिँ ह्याक गर्ने प्रयास गरेर आउँछ त्यो एक्सेस हो त्यो भइदियो भने भोलि तपाईँको लाइफ स्पोइल हुन्छ त्यसैले त्यस्तोमा सचेत हुँ जे कानुनमा भनिएको छ अपराध भनिएको छ त्यसलाई अपराधै हो त्यसलाई चाहिँ नगरौँ र इथिकली सबभन्दा पहिले नैतिकता चाहिँ हुनु पऱ्यो क्या यो नैतिकता फेरि स्कुलबाट होइन घरबाटै सिक्ने कुरा हो घरबाट स्कुलबाट समाजबाट हो त्यो नैतिकता पनि हामीले चाहिँ बिल्डअप गरौँ त्यो व्यवहारमा ल्याउँ अलिकति एउटा कुरा यहाँ बिचमा छुटिहाल्यो हनी ट्र्यापरको जुन कुरा छ नेपालमा चाहिँ म्याक्सिमम् हनी ट्र्यापरहरू पढिरहेछ यसलाई कसरी नियन्त्रण गर्ने यो किन भइरहेछ र यस्तो केसमा सजाय चाहिँ सेम हो कि फरक हुन्छ अब किन भन्न भन्दाखेरि त किन त सब अभियसली पैसाकै लागि हो सबै फ्रड त्यही छ पैसाकै लागि छ हनी ट्र्यापबाट कसरी बस्ने त हनी ट्र्यापमा त्यही भने सर मैले जस्तो मोस्टली चाहिँ हनी ट्र्याप गर्दाखेरि चाहिँ यो व्हाट्सएपकै प्रयोग भएको देखिन्छ होइन मोस्टली चाहिँ र हुन त अरू मेसेन्जरमा पनि कल म्याक्सिमम् दिदीबहिनी महिलाहरूलाई युज गरेको पाइन्छ हो र कुरा गर्दाखेरि भिडियो गर्दाखेरि रेकर्ड गरेर अनि पछि ब्ल्याकमेल गर्ने अब यी केसहरू मैले अघि पनि भने भिडियो अन गर्न जरुरी छैन नचिनेको मान्छेमा सिधै किन भिडियो अन गर्ने सबभन्दा पहिले यसको मतलब व्हाट्सएप भाइबर मेसेन्जरमा बोलेको पनि भोइस रेकर्ड हुन्छ उसको सर्भरमा त हुन्छ सर उसको सर्भरमा डिटेल हुनसक्छ सर हामीसँग केही हुँदैन त्यसको हरेक जसले अर्न गर्छ उसकोमा डिटेल केही न केही हुन्छ उसको पनि आफ्नो पोलिसी हुन्छ कति राख्ने के राख्ने किनभने स्टोरेजको होला उसको इस्यु होला के छ अब नीति उसको होइन प्राइभेसीको इस्यु छ कसैले नराख्न सक्छ जस्तो व्हाट्सएपले राख्छ इन्क्रिप्सन गरेर राख्छु भनेको छ होइन अब यहाँ यस्ता एपहरू छन् जसले डाटा भोलि आउनै सक्दैन सिग्नल त्यो हाम्रो चाहिँ त्यस्ता भन्ने एपहरू पनि आइसके होइन टेलिग्राम भन्ने छन् धेरै एपहरू यस्ता आइरहेछन् भने यस्ता उनीहरूको सर्वरमा बस्न सक्छ तर उनको आफ्नो पोलिसी नीति अनुसार हामीले ठ्याक्कै भन्न सक्दैनौँ ओके कार्यक्रम अन्तिममा छ एउटा प्रश्न तपाईँलाई राखिहालेँ नेपालमा मोबाइल ब्याङ्किङ कतिको सुरक्षित छ अनलाइन सपिङहरू कतिको सुरक्षित छन् जहाँ अनलाइनबाट भुक्तानी हुँदाखेरि त्यो पछिल्लो समयमा त्यो पेमेन्ट भइसकेपछि ह्याक हुने चोरी हुने हुन्छ कि हुँदैन र डिजिटल नेपाल भनेर केही साथीहरू अभियानमा पनि लागिरहनु भएको छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ जहाँसम्म सर मोबाइल ब्याङ्किङ छ म पनि मोबाइल ब्याङ्किङै युज गरिरहेको छु फोन पेबाटै पे गरेर आउँछु क्युआर कोडबाट गरिरहेको छु गर्न त अहिलेसम्म मैले त्यस्तो समस्या त देखेको छैन होइन सर र जहाँसम्म लाग्छ हाम्रो एकचोटि जुन हाम्रो चाहिँ एनआइसी एसियाको जुन स्विफ्ट सर्भर ह्याक भएको थियो त्यसपछिको घटनापछि लाग्छ मलाई त्यति साह्रो ब्याङ्किङमा अट्याक भएको देख्दिनँ उहाँहरूले पनि सिस्टमहरू रोबस्टै बनाएको छ जस्तो लाग्छ मैले प्रत्यक्ष उत गरेको छैन तर तपाईँकोमा आउने केसमा सबभन्दा धेरै कुन ब्याङ्कको पैसा कुन ब्याङ्कबाट चाहिँ पैसा चोरी भयो अथवा सबैको हुन्छ सर सबैमा युजरहरू छन् सबैबाट आइरहन्छ त्यस्तो म्याक्सिमम् भन्ने छैन त्यसैले ब्याङ्किङ सिस्टम सेफ नै छ तर तैपनि हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने जस्तो हाम्रो चाहिँ त्यो त्यसमा युजर लगइनको कुरा छ मल्टिफ्याक्टर छ बायोमेट्रिकको कुराहरू छ त्योमा ध्यान दिनु पऱ्यो हामीहरूले त्यसलाई चाहिँ गराउनु हाम्रो ट्रान्जेक्सन पिन जुन हाम्रो छ त्यसलाई पनि सिक्योर राख्नु पऱ्यो सेयर गर्नु परेन यस्ता कुरा त ध्यान दिनै पऱ्यो सर युजरले चाहिँ यदि होइन म ध्यान दिन सक्दैन भने युज नगर्नुहोस् बरु चेकमा त्यो त अब अभियसली सबभन्दा डेन्जरै कामै त्यही हो जस्तो ई सेवाबाट हुन्छ खल्तीमा कनेक्ट आइपिएसमा यो ओटिपी मागेरै धेरै भइरहेको छ म बोल्दैछु ई सेवाबाट म खल्तीबाट बोल्दैछु तपाईँको चाहिँ बोनस आयो अहिले पनि यहाँको समस्याहरू छ धेरै आइरहेछ अहिले पनि आइरहेछ त्यसले गर्दा बस्नु पऱ्यो हाम्रो ओटिपी मेन ओटिपी भनेको कसैलाई दिने होइन कसै ब्याङ्कले माग्दैन कसै वालेटहरूले माग्दैन त्यो तपाईँको नितान्त तपाईँकोलाई दिएको हो त्यो त्यो चाहिँ सेयर नगरौँ कसैलाई भन्छ सर ओके कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू दर्शक मानबाबु कार्यक्रम हाउ टु मेक नेपालमा आज हामीले प्रहरी उपरीक्षक दीपक राज अवस्थीसँग साइबर सेक्युरिटीको विषयमा कुराकानी गर्यौँ पक्कै पनि नेपालमा प्रत्येक दिन छोटे भाइ बडे भाइ केबिसी विभिन्न नाममा वाट्सएपमा मेसेज पठाएर ठग्ने गिरोहरूको कमी छैन विभिन्न लोभ देखाएर आइफोन आइसक्यो गिफ्ट आइसक्यो भनेर तपाईँलाई पनि पलगाउन पार्न सक्छन् है कसैले पनि फ्रीमा केही पनि दिँदैन कृपया त्यस्तो भ्रमको पछाडि नलाग्नुहोस् कसैलाई पनि नचिनेको मान्छेलाई पनि एक रुपियाँ पैसा तपाईँले दिने होइन आजको यस कार्यक्रम हेरिसकेपछि तपाईँले यो कुरा पक्कै पनि बुझ्नुभयो होला र यदि कसैले यस्तो किसिमको गलत काम गर्दै हुनुहुन्छ कसैलाई ठग्ने काम गर्दै हुनुहुन्छ भने अब तपाईँलाई नेपाल सरकार नेपालको कानुनी हिसाबले साइबर क्राइमको मुद्दा लगाएर लामो सजायसम्म
धेरै वर्षसम्मको जेलको सजायसम्म गरिनेछ, जुन कुरा हाम्रा साइबर ब्युरो ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले कार्यक्रममा जानकारी गराइसक्नु भएको छ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि तपाईँ अब चलाउँदै गरेका सोसियल मिडिया, चलाउँदै गरेका मोबाइल ब्याङ्किङहरूलाई सुरक्षित पासवर्ड राखेर सुरक्षितसँग एकदमै हाई गोपनीयताका साथ आफूले मात्र चलाउनुहुनेछ र कसैले प्रलोभनमा पार्दैमा तपाईँ पर्नु हुँदैन भन्ने आत्मविश्वासका साथ आजको यस कार्यक्रमबाट तपाईँको सहकर्मी एमके शरद बिदा हुन्छु। प्रत्येक सोमबार 6 बजेदेखि 7 बजेसम्म भेटिनेछौँ। अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।